20 फरवरी 2020 को दिन पीपीएसलाई लक्ष्य दिनको निम्ति स्टेयरिङ कमिटी बनाउने भनेर सांसद राजु विष्टले सिलगढीमा एउटा सभा राखे। सभामा गठबन्धनका सबै दलहरूको सहभागिता थियो। सभामा लिइएको प्रस्तावमध्ये राजनीतिक दलहरूमा भएको एकाअर्कामा रहेको भूल बुझाबुझलाई मेटाउने मूल मुद्दा सन्दर्भमा सबै दलको आफ्नो पार्टीगत अडानलाई त्यागेर केवल स्थायी राजनीतिक समाधानका लागि मात्र अघि बढ्ने कुरामा विशेष जोर दिइएको थियो। त सबै पार्टीले केही दिनभित्रमा आफ्नो दलको प्रतिनिधिको नाम स्टियरिङ कमिटीको निम्ति दिने भनेर त्यस दिन तय भयो अनि आफ्नो मुद्दा पनि थन्क्याएर केवल स्थायी राजनीतिक समाधानको लागि मात्रै सबैले मिलेर अघि बढ्ने एउटा सल्लाह भयो। यसै दिन बैठकपछि भएको एउटा प्रेस सम्मेलनमा हामी सबै थियौँ, म स्वयं पनि थिएँ। विधायक निरज जिम्बाले बैठकको अघि एकछिन अघिको सहमतिलाई पालन नगरेर तोड्दै 6 अनुसूचीको वकालती गरे। यसपछि लगातार उनले 4 दिनसम्म विभिन्न स्थानहरूमा विभिन्न सभाहरूतिर 6 अनुसूची फलाकिरहे। यहाँसम्म कि हाम्रो आफ्नो राजनीतिक दलले गोरुबथानमा राखेको एउटा सभामा समेत उहाँले आएर 6 अनुसूचीको बयानबाजी गरे। मलाई भने यो कुरा ठिक लागिरहेको थिएन। चौबिस फरवरीको दिन 2020 मैले एउटा प्रेस बयान जारी गरेँ पार्टीको प्रवक्ता हुनुको नातामा, र मैले भने जबसम्म गठबन्धनका कुनै पनि दलले केवल आफ्नो मुद्दालाई मात्रै निरन्तरता दिन्छ तबसम्म मोर्चाले स्टेयरिङ कमिटी गठन प्रक्रियाबाट आफूलाई अलग राखेर गोर्खाल्यान्डको मुद्दालाई निरन्तरता दिइरहनेछ। अर्थात् सिक्स सेड्युलहरू जस्ता अन्य मुद्दाहरू अन्य राजनीतिक पार्टीहरूले बोकिरहे, हामी चाहिँ गोर्खाल्यान्डको मुद्दामा आफ्नो अडान राखेर हिँड्नेछौँ। त्यसले गर्दा त्यो अन्य मुद्दाहरू आउने स्टेयरिङ कमिटीबाट हामी आफूलाई अलग राख्दछौँ भनेर एउटा प्रेस बयान मैले जारी गरेँ। मेरो कुरा स्पष्ट थियो, हामी 6 अनुसूचीको पक्षमा होइन, गोर्खाल्यान्डको पक्षमा अघि बढ्नुपर्छ भन्ने मेरो मन्तव्य थियो। चौबिस फरवरी 2020 को दिन विधायक निरज जिम्बाले जोरदार रूपमा मेरो बयानको विरोध गर्दै पीपीएस भनेर 6 अनुसूचीमा सम्झौता गरेको हो, उहाँहरूले चाहिँ गोरा मुमुले पीपीएस भनेर चाहिँ 6 अनुसूचीमा सम्झौता गरेको हो, तर गोजा मुमुले भने चाहिँ अर्कै कुनै विषयमा सम्झौता गरेको हो, त्यसको भेद खोल्नु नपरोस् भनेर चेतावनी दिए। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो, जनताले एकातिर राख्यो, भोट लड्नुहरू के गर्नु, लास्टमा हेर्नुहोस् यिनीहरू गोर्खाल्यान्ड भन्नेहरू जो गोर्खाल्यान्ड भट्टे हुँदा चाहिँ यिनीहरूलाई जे जो थाप्नेहरू हो, उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ, बताउनु पर्यो के टर्म्स एन्ड कन्डिसन छ, बताउँदैन नि, बताउनु पर्यो त्यो पनि बताइदिन्छु के टर्म्स एन्ड कन्डिसनमा बिजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ। नम्बर कसले गरेको छ तपाईँले किन भन्नु, हामीले सिक्स सेड्युलमा गरेको छौँ, उनीहरूको टर्म्स एन्ड कन्डिसन भयो भने आजै डाइट्युट हुन्छ, मेरो मुख नखोलाओस्, उनीहरूको टर्म्स एन्ड कन्डिसन म स्पेल आउट गरिदिउँ, जतामा पनि मन पनि त्यो लेख्ने इच्छा छ, बोल्ने इच्छा छ, टिभीमा आउने इच्छा छ, भाषण दिने इच्छा छ भनेर जतामा पनि बिचमा प्रेस विज्ञप्तिमा निकालिरहोस्, चाहे त्यो बसगाई दियोस् चाहे जोसुकै हो। यो चेतावनी पछि लगत्तै 25 फरवरी 2020 को दिन मैले 24 घन्टाको अल्टिमेटम दिएर त्यो भेद खोल्नु, त्यसको सबुत दिनु, प्रमाण दिनु भनेर
माग गरे। कुनै पनि गलत भेद उहाँलाई थाहा छ भने त्यो भेद लुकाउनु कानुनन अपराध। जनतालाई गोर्खा जातिलाई हानि हुने कुनै हाम्रो सम्झौता छ र त्यसको जानकारी उहाँकोमा छ र उहाँले लुकाएको छ भने त्यो जातिद्रोह। त्यसले गर्दा म उहाँलाई समय दिन्छु, तपाईँलाई 24 घण्टाको समय दिन्छु, त्यस्तो कुनै पनि भेद छ भने सप्रमाण खोलिदिनुहोस्। उनले प्रमाण दिएनन्, सबुत दिएनन्, त्यसमाथि फेरि बोलेनन्। उनी केवल आरोप मात्रै लगाएर मेरो छविमा हिलो छ्याप्ने प्रयास गरे। मलाई दुःख के लाग्छ भने पिपिएसको जति बेला दिल्लीमा पिपिएस बारेमा लेखिँदै थियो संकल्प पत्रको लागि, भाजपाका त्यस्ताका राष्ट्रिय महासचिव भूपेन्द्र यादवजीसँग, यहाँका राजनीतिक प्रतिनिधिहरू गोरामुमका गोजामुमका प्रतिनिधिहरू बसेर जब पिपिएस लेखिँदै थियो, त्यस सभामा म थिइनँ। त्यस समय म मेरो बुबा आमालाई लिएर पशुपतिनाथको दर्शनमा गएको थिएँ र मलाई पछि फोनमा पिपिएस भनेको गोर्खाल्यान्ड हो भनेर बुझाइएको थियो र उहाँले पिपिएस चाहिँ हामीले 6 अनुसूचीको लागि गरेको हो भनेर बयान आइसकेपछि त्यो के एकान्त कमरामा भएको थियो कि संयुक्त रूपमा भएको थियो, अनि गोजामुमोले चाहिँ केमा सम्झौता गरेको छ त्यसको भेद खोलौँ भनेर चुनौती दिइसकेपछि, त्यहाँ त म त अनुपस्थित थिएँ। प्रवक्ताले जब 6 अनुसूचीको वकालती, मतलब 6 अनुसूचीलाई विरोध गरेर गोर्खाल्यान्डको वकालती गर्दैछ भने र प्रवक्तालाई चाहिँ यो किसिमको आरोप एउटा विधायकबाट आउँदैछ भने, त्यस समय गोर्खा जनमुक्ति मोर्चाका त्यो पिपिएस लेखिँदा त्यहाँ भएका शीर्ष नेतृत्वहरूले यो कुरा चाहिँ यस्तो भएको हो, यस्तो होइन भनेर जवाब दिनु पर्थ्यो कि पर्थेन? तर त्यस समय मेरै म स्वयं भएको पार्टीको नेतृत्वहरूले समेत मेरो बयानको पक्षमा, मेरो बयानको समर्थनमा, यानि कि गोर्खाल्यान्डको समर्थनमा कुनै बयान दिएनन्। मलाई लागेको आरोप धुने काम म स्वयं रहेको पार्टीले गरेन। यो मेरो निम्ति अत्यन्तै पीडादायक क्षण थियो र मलाई धेरै कुरा त्यसै समय बिझ्न थालेको हो। गजब के लाग्छ भने भर्खरै मात्र 15 अक्टोबर 2020 दिन विधायक निरज जिम्बाज्यूले भाजपा राष्ट्रिय महासचिव भूपेन्द्र यादवसँग पिपिएस चाहिँ गोर्खाल्यान्ड हो भन्ने सहमति भएको वक्तव्य दिए। फेरि आफ्नो पुरानो वक्तव्यलाई चोट लाग्दै, मतलब काट्दै, पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड, गोर्खाको लागि गोर्खाल्यान्ड हो, त्यही चिज लिएर हामी दिल्लीमा बसेको, त्यही चिज लिएर भूपेन्द्र यादवको घरमा मैले भन्छु 3:30 रात गोर्खा जनमुक्ति मोर्चाका अनि जीएनएलएफका अध्यक्ष विमल गुरुङ अनि मोहन घिसिङ अनि हामी टोली लिएर यो पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो लागि केवल अनि केवल गोर्खाल्यान्ड हो भनेर हामीले दिल्लीलाई बुझाएको छ। उनले आफ्नो 24 फरवरी 2020 वक्तव्यलाई आफू स्वयंले नै झुटो साबित गरे। वास्तवमा मलाई यो विषयमा बोल्नु केही पनि थिएन, तर आज म विधायक जिम्बाज्यूलाई केही सामान्य प्रश्न गर्न चाहन्छु, उहाँले जवाब दिन्छन् या दिँदैनन् म भन्न सक्दिनँ, उहाँलाई बोल्न मन लाग्छ जवाब दिने पनि होलान्। ती प्रश्नहरूलाई म बुँदागत रूपमा यहाँ राख्न चाहन्छु, आशा गर्छु जिम्बाज्यूले यसको जवाब अवश्य दिनेछन्, किनभने आज जुन तिक्तता राजनीतिमा आयो, आज मैले जुन किसिमको एउटा निर्णय लिएर कवि गुरु रविन्द्रनाथको पद एक्ला चलो रे लिएर हिँडिरहेको छु,
यो जुन अवस्था लाखौं जनताले देखेको सपना लाई एकतिर राखेर त्यो सपनालाई नै केलाउन त्यो सपना कहीं लक्ष्यमा पुग्न सक्छ कि सक्दैन त त्यसलाई नै केलाउन भनेर त्यसलाई नै अलग रूपमा अलग प्रकारले लक्ष्य दिन भनेर आज म एक्लिएको छु। यो सबै कुराहरू यस्तै ससाना त्रुटिहरूले ल्याएको एउटा अवस्था हो त्यो निर्माण भएको। यसैले म आज जिम्बाज्यूलाई केही कुराहरू सोध्न चाहन्छु। तपाईँको 15 अक्टोबर 2020 को प्रेस बयान अनुसार यदि भाजपा राष्ट्रीय महासचिव भूपेन्द्र यादवसँग पीपीएस गोर्खाल्यान्ड हो भन्ने सहमति भएको थियो भने तपाईँले नै 24 फरवरी 2020 को दिन मेरो प्रेस विज्ञप्तिलाई झुटो साबित गर्दै गोरामुमोले पीपीएस भनेर छैटौँ अनुसूचीमा सम्झौता गरेको तर गोजामुमोले भने अर्कै कुनै विषयमा सम्झौता गरेको भेद खोल्न नपरोस् भन्ने चेतावनी किन दिनुभयो? जनतालाई तपाईँलाई मत दिने मतदान गर्ने जनतालाई गुमराह गर्ने प्रयास किन गर्नुभयो? मलाई झुटो साबित बनाउने प्रयास किन गर्नुभयो? तपाईँ चुनावको मुखमा आएर अहिले फेरि विधानसभा चुनाव मुखमा छ नि त र चुनावको मुखैमा आएर अहिले माछा देख्दा कुर्मा हात साँप देख्दा पाखा हात किन गर्नुहुन्छ? नेताको सुविधा अनुसार बयान परिवर्तन गरिरहनु पर्ने कुन सिद्धान्तलाई तपाईँले फलो गर्नुहुन्छ? हामीलाई त्यस्तो सिद्धान्त चाहिएको छैन। के राजनीति भनेको झुटको खेती हो? तपाईँ यसरी खुल्याम झुट बोल्नुहुन्छ भने अब उसो यहाँदेखि उता तपाईँले दिएको प्रेस बयानहरूलाई हामी जनताले पत्याउने आधार के छ त्यो बताइदिनुहोस्। तपाईँ र मेरो त्यस समयको छैटौँ अनुसूची र गोर्खाल्यान्डको बयानबाजीको कारणले स्टेयरिङ कमिटी बनेन भनेर मलाई अहिलेसम्म पनि आरोप लगाउनेहरू छन्। वास्तवमा तपाईँको झुटको कारणले स्टेयरिङ कमिटी बनेको थिएन। त्यसको प्रमाण तपाईँको 15 अक्टोबर 2020 को प्रेस बयान हो। अब एउटा गम्भीर कुरा गर्न चाहन्छु म तपाईँलाई। तपाईँको कारणले मलाई लागेको राजनीतिक दागको भरपाई कसरी गर्नुहुन्छ? तपाईँसँग तपाईँकै पार्टीको अध्यक्ष र अन्य सहयोगीहरू इम्पोर्टेन्ट सहयोगीहरू भोट माग्न हिँडेका थिएनन्, जनतालाई थाहा छ। 24/7 तपाईँसँग तपाईँको चुनाव प्रचार गर्न हिँड्ने मान्छेलाई यसरी राजनीतिक दाग लगाएर तपाईँले के मलाई ऋण फर्काउनु गुण फर्काउनु भएको थियो? यसको भरपाई कसरी हुन्छ? मलाई थाहा छ तपाईँ बोल्न मन पराउने व्यक्ति हुनुहुन्छ, यसैले मेरो यस कुरालाई तोडमोड यताउता गरेर तपाईँ जवाब दिनुहुन्छ पक्का, त्यो पनि जान्दछु। तर एउटा आग्रह गर्न चाहन्छु म तपाईँलाई, तपाईँ मसँग कमसेकम मसँग तर्कमा आउँदा एउटा नेपाली उखानलाई दिमागमा राखेर आउनुपर्छ। त्यो उखान हो, सत्य डग्दैन झुटो तक्दैन। थुन्चोले छोपेर राखेको कुरालाई डोकोले छोपेको दिन देखिन्छ त्यो सत्य। म अहिले दलगत राजनीतिबाट टाढा रहेको छु। मलाई कसले कहाँ कुन नेताले के बयान दिन्छन् त्यसको जवाब दिइरहने आवश्यकता पनि म ठान्दिनँ। म तपाईँको बयानको पनि जवाब दिने थिइनँ। तर यही मुद्दामा तपाईँले मलाई झुटो साबित गर्ने प्रयास गर्नुभएको थियो विगतमा। आज तपाईँ आफैले आफ्नै कुरालाई झुटो प्रमाणित गरेपछि मैले भविष्यमा मेरो सफाई दिने आवश्यकता नरहेको बताउनका लागि पनि
आज यो भिडियो जारी गरेको हो, यति कुरा बोलेको हो। यो पनि मेरो माटो संवाद नै हो, तपाईको निम्ति पनि विधायक ज्यू एक प्रति माटो संवाद मैले सुरक्षित राखेको छु। कल्याण नमस्ते।